संस्कृतिलाई माया गरौँ विकृति भागिजाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागिजाऊ, हजुरहरू सबैलाई बाडुली लागिजाऊ। नमस्कार। टिभी टुडेको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। दर्शकबिन सधैँ जे आज पनि हामी यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले यहाँहरूलाई एकदमै मनपर्ने तपाईँ हामी सबैका लोकप्रिय गायकलाई पाहुनाको रूपमा निम्त्याएका छौँ। हजुर अनुमान लगाइसक्नु भएको होला, सुदूरपश्चिमका चर्चित गायक महेश कुमार औजी आजको हाम्रो पाहुना हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। टिभी टुडे हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले पनि म महेश कुमार औजीको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अनि सञ्जय हुनुहुन्छ? ठिक छ हजुर। नयाँ के गर्दै हुनुहुन्छ अहिले? अहिले नयाँ भन्दा अब त्यही गीत सङ्गीत नै हो। अब कलाकारको नयाँ भनेको त्यही कुरा हुन्छ, त्यसैमा लागिरहेछु। यहाँ त गायक तपाईँले जति पनि गीत निकाल्नुभयो नि सबै चर्चामा पुगे क्या, सबै जति गाउनु भएको छ सबै श्रोता दर्शकहरूको मन जित्न सफल गीतहरू छन् यहाँको। कसरी प्रवेश गर्नुभयो, यहाँको पहिलो एल्बम कुन हो, कुनै त्यो याद छ? याद त भइहाल्छ नि। याद छ भने पहिलो गीत गाएर सुनाउनु पर्ने भयो। पहिलो गीत मेरो अब उसरी त म सानैदेखि अब मेरो पारिवारिक माहौल नै सङ्गीतमय थियो। हजुर बुवाले नै गाउनुहुन्थ्यो। अब सङ्गीतको घरको माहौल नै सङ्गीतमय भएपछि म पनि गाउँथेँ। सानैदेखि विद्यालयमा अब पढ्दाखेरि पनि गीतहरू गाउने, अनि अब साथीभाइहरूको अनि मेरा गुरु लगायत सबैको प्रेरणा थियो एउटा कि राम्रो स्वर छ गाउनुपर्छ भन्ने। त्यही सिलसिलामा पछि 2057 सालमा पहिलो एल्बम निकालेको, त्यसमा बुवाले 3 र मैले 3 गीत गाएको थिएँ। एउटा एल्बम परदेशीको सम्झना भन्ने, त्यही मेरो पहिलो एल्बम थियो। त्यसको गीत गाउनु पर्यो, त्यसको गीत घुटुको बाडुली लाए त्यसमा होइन? हो अब हाम्रो कार्यक्रम पनि बाडुली बसिरहेछ, हामीले यहाँलाई बाडुली लाएर यहाँ आउनु भएको छ। हजुर हजुर। र तपाईँले गाएको पहिलो गीत पनि बाडुली? हजुर। अनि याद छ भने गाइदिनुहोस्। ठिक छ, यता हार्मोनियम पनि छ, म हार्मोनियममा गाउँ कि त्यतिकै? तपाईँलाई जस्तो सजिलो लाग्छ। यो पहिलो गीत थियो मेरो परदेशको सम्झनामा। बसिरे सुक्यारी हुए चैता के बाँसुरी बजाए, माया जल बनाए खुटुका बाटुली लगाए, माता जान छुपारा देश चैता के बाँसुरी बजाए, सपनी तयाए घुटुका बाटुली लगाए। हजुर यो पहिलो निकै मिठो गीत, हाम्रो कार्यक्रमको नामसँग पनि मिल्ने बाडुली लगाए भनेर यहाँले गाउनुभयो। निकै सुन्दर गीत, निकै मिठो सुनाउनु भयो। त्यतिखेर त तपाईँ परदेश त परदेश तर सेनामा हुनुहुन्थ्यो क्या, अरे जागिर खानुहुन्थ्यो त्यतिखेर? जागिर भर्खरै भएको थिएँ, म यो एल्बम रेकर्ड गरेसँगै जागिर पनि खाएको हो। हजुर। त्यति बेला यो एल्बम निकाल्न आएको थिएँ म, अनि त्यति बेला जागिर पनि खुलिएको थियो, सँगसँगै संयोग बन्यो यो। हजुर। यहाँको पारिवारिक माहौल नै सङ्गीतमय होइन, साङ्गीतिक, अब जस्तै यो शास्त्रीय सङ्गीततिर चाहिँ घराना भन्ने चलन छ कि, त्यस्तै पुर्खादेखि नै चल्दै आएको र पिँढीमा त्यो सर्दै सर्दै जाने, त्यो सबैले त्यसलाई समर्थन गरिराखेका हुन्छ। तपाईँको बुवाले पनि धेरै नै राम्रो गाउने, मिठो गाउने, अझ स्पेसल उहाँले छलिया धेरै नै राम्रो नाच्नुहुन्छ मैले देखाएको छु। एकदम एकदम। अब यस्तो केही अवसर मिल्यो भने हामी यहाँ उहाँलाई ल्याउनेछौँ। त्यसपछिका यहाँका दिनहरू कसरी बित्यो, यहाँले त्यसपछि चाहिँ कस्ता खालका गीतहरू बढी रुचाउनु भयो र डेउडालाई नै अगाडि ल्याउनु भयो कि अरू कुनै दोहोरी पनि यहाँले रेकर्ड गर्नुभयो त? रेकर्ड त गरेको छु मैले, दोहोरी गीत पनि छ एउटा, दसैँ तिहारको गीत मैले लोक दोहोरी पनि गरेको छु। तर विशेष रूपले चाहिँ अब मेरो जन्म पहिला अहिले चेन्ज भयो, पञ्चेश्वर गाउँपालिका छ बिजुल
अहिले बैतडी जिल्लामा जन्मेको हुँ म र पारिवारिक माहौल सङ्गीतमय थियो. त्यसपछि पनि म सुदूरपश्चिमको भएर एउटा आफ्नो जन्मभूमिप्रतिको माया त्यो भाषा त्यो सामाजिक परिवेश त्यसले नै छोयो मलाई र मैले विशेष रूपले अब त्यहाँको संस्कृति झल्किने त्यहाँको भाषा संस्कृति जे रीतिरिवाज छ त्यो झल्काउने हिसाबले देउडा गीत सङ्गीतमै अहिलेसम्म छु र एउटा नाम पनि पाएको छु. हो नि, नाम पाउनु भएको छ, दाम पाउनु भएको छ, सम्मान पाउनु भएको छ. सबैभन्दा ठुलो कुरा त धेरै हाम्रा आदरणीय दर्शक श्रोताको मन मस्तिष्कमा बस्न सफल हुनु भएको छ, यो नै सफलता हो नि त. एकदमै तपाईँले सोच्नु भएको थियो म मेरा गीत यति हिट हुन्छ, यति चर्चा पाउँछ, म यस्तो खालको यो अहिले सुदूरपश्चिममा जति पनि गायक गायिका हुनुहुन्छ सायद तपाईँकै नाम अगाडि आउँछ, तपाईँको मेहनतकै फल हुनुपर्छ. एकदमै पहिला स्टार्टिङमा त यो थिएन सोच. पहिला त अब अलिकति अब मनमा कुराहरू त कतै कतै आउँथ्यो पनि कि अब गीत सुन्थ्यौँ हामी. त्यति बेला त अब हामी सानै छँदा त टेप रेकर्डरको जमाना थियो, क्यासेटहरू बजाएर खुब ठुल्ठुला टेपहरू कानमा भिरेर घुमेर अब उठ्यो नि क्यासेट बजाउँदै मान्छेहरू अब त्यो जहाँ गयो नि टेप लगेर जाने घुम्ने. अब त्यहाँ त्यति बेला चाहिँ अब गीत सङ्गीतको एकदमै ठुलो थियो, जसको जसले राम्रा राम्रा क्यासेट ल्याएको छ त्यसकै पछि लागेर गीत सुन्नलाई पनि त्यसकै पछि लाग्ने चलन थियो. त्यो टाइपको माहौल थियो. अब सोचिन्थ्यो कहिले काहीँ मैले पनि एउटा गीत गाउन सकेँ भने आवाज त म पनि गाउन सक्थेँ र यसरी क्यासेटमा मेरो पनि गीत आएको भए कस्तो हुन्थ्यो होला, त्यो टाइपको कुराहरू त सोचिन्थ्यो. तैपनि यो सोचेको थिएन म पछि गएर अब एकदमै कलाकारै बनाउँला भन्ने चाहिँ थिएन. त्यतिखेर चाहिँ हजुर हजुर अहिले चाहिँ पेसा नै भइसकेको छ. अब त पेसा भन्ने कि अलिकति अब श्रोता दर्शकले माया गरिदिनु भएको छ. अब त तपाईँले आफ्नो लागि भन्दा पनि श्रोता दर्शकहरूको लागि पनि नयाँ नयाँ प्रस्तुति दिनु पर्यो नि त. त्यही छ कोसिस त त्यही गर्छ. तपाईँले गायकका सबै गीत चर्चित छन्. अब आज त म यो कार्यक्रममा तपाईँलाई धेरैभन्दा धेरै गीत गाउन लगाउँछु. हाम्रो आदरणीय दर्शकहरू बसिराख्नु भएको छ, आज तपाईँका गीतहरू सुनेको तर टेलिभिजनमा भिडियो गरेका गीत त उहाँहरूले धेरै देखिसक्नुभयो, धेरै सुनिसक्नुभयो. आज प्रत्यक्ष गाएको सुन्नलाई आतिर हुनुहुन्छ, हेरेर बसिराख्नु भएको छ टेलिभिजन अगाडि. यस्ता धेरै गीतहरू आज तपाईँले हामीलाई गाएर सुनाउनु पर्ने हुन्छ. अब चाहिँ कुन गीत सुनाउनुहुन्छ? अब जुन तपाईँ भन्नुहुन्छ त्यही. धेरै गीत मध्येको चर्चा पाएको गीत सुदूरपश्चिम स्वर्गसरी हो नि. एकदमै महेश कुमार औजीलाई सबै गीतले चिनाएको छ र एउटा त्यो पनि गीत हो सुदूरपश्चिम स्वर्गसरी जो सबै हाम्रा श्रोता दर्शकले मन पराउनु भएको छ. मेरो एल्बम देउडा गीतमा तपाईँले स्वर दिनुभएको, हजुर हजुर, यो चाहिँ अब सुनाइदिनुहोस्. हुन्छ, यसमा अब हजुरले पनि साथ दिनुपर्छ. साइका गर्दा मा बाबा सुदूरपश्चिम स्वर्ग सारी छाड माइति घर काठाई नटुटौ प्रेमको डोरी रहि जाऊ जनम भारी छाड माइति घर काठाई नटुटौ प्रेमको डोरी रहि जाऊ जनम भारी काले घरमा मलाई सुदूरपश्चिम स्वर्ग सारी एकाली घरमा मलाई सुदूरपश्चिम स्वर्ग सारी छाडा कैका भर काठाई नटुटौ प्रेमको डोरी रहि जाऊ जनम भारी छाड़ा कई का भरा काठ ना टूटाऊ पीरम को डोरी रहे जाओ जनम भारी छाड़ा कई का भरा काठ ना टूटाऊ पीरम को डोरी रहे जाओ जनम भारी. एकदमै चर्चामा पनि रह्यो, धेरैले माया गरिदियो. हो, यो त हाम्रो वास्तविकता पनि त हो नि. सुदूरपश्चिमको जुन हाम्रो समाजले भोगेका कुराहरू त्यो त यथार्थमा झल्किने जुन हामीले गीत मार्फत
प्रस्तुत मात्रै गरेको हो नि त खास त्यहाँको वास्तविकता नै त्यही हो सुदूरपश्चिम स्वर्गसरी पनि सुनाउनु भयो अब यसपछि धेरै गीत छन् कलेजी कटाउने माया ए दादा तिरिसाली त रहेछ बढी जाली होइन धेरै यस्ता धेरै गीतहरू छन् डेउडामै लागिराख्नु भएको छ डेउडा संस्कृतिको संरक्षणको लागि आफ्नो व्यक्तिगत तर्फबाट तपाईँले कोसिस गरिराख्नु भएको छ अहिले त सुदूरपश्चिमका गायक गायिकाले मात्रै होइन डेउडा भनेर कर्णाली तरिसकेपछि पनि पूर्वतिर पनि डेउडा गाएको पाइन्छ कस्तो लाग्छ यहाँलाई के यो संरक्षण भइरहेछ कि टिपिकल डेउडा गाइराख्नु भएको छ उहाँहरूले अब एउटा कुरो सबैलाई थाहा भएको कुरो के हो भने यो नेपाली भाषाकै उत्पत्ति डोटेली संस्कृतिबाट भएको छ डोटेली भाषाबाट भएको छ भनेपछि पक्कै पनि सङ्गीतको भाषाको मूल जड भनेकै सुदूरपश्चिम हो र त्यहाँबाट निस्केका गीत सङ्गीतहरू त्यहाँको मेलोडी जुन छ त्यहाँको धुन छ जुन प्रकारका भाकाहरू छन् त्यही भाका नै मूल भाका हो जस्तो मलाई लाग्छ अनि त्यही भाकालाई सबैले गाउन खोज्नु पनि राम्रै कुरो हो तर सबैले गाउनुहुन्छ देउडा सङ्गीतमा त्यसमा मिठास छ एउटा देउडा सङ्गीतमा जुन देउडाको ठाडी भाकाहरू छ तपाईँको कुनै रागभन्दा कम छैनन् ठाडी भाकाहरू आनन्द छ त्यहाँ दुःख छ पीडा छ मर्म छ ती कुराहरू त्यो देउडा सङ्गीतमा छ देउडा र डेउडा एउटै हो भनिन्छ नि तपाईँले कसरी बुझ्नु भएको छ अब यो त मान्छेले आफ्नो आफ्नो तर्क हुन्छ तर मैले पनि अब म खासै यसको विज्ञ त विज्ञ नै हुँ भने त हुँ विज्ञ नै त होइन मतलब मैले थाहा पाएअनुसार सुनेअनुसार हाम्रा अग्रज दाजुहरूको कुरा सुनेअनुसार अब देउडा र देउडामा अलिक फरक छ अब देउडा भनेको देवी देवताको मन्दिरहरूमा गएर गाउने ती गीतहरूलाई देउडा भनेर भनिन्छ देउडा भनेको अब डेड पाइलामा जुन पाइला अगाडि डेड पाइला पछाडि हामी नाचेर घुमेर खेल्छौँ नि त्यसलाई देउडा भन्ने सामान्य हिसाबले त्यही नै बुझ्छु मैले हजुर आफ्नो आफ्नो बुझाइ हो आफ्नो आफ्नो तर्क हो ठ्याक्कै परिभाषा त यही त भन्न सकिँदैन पनि ठाडी भाका कुरा गर्नुभयो यहाँले पनि ठाडी भाका धेरै गाउनु भएको छ हजुर अब दोहोरी हामीले अघि सुनिसक्यौँ अब चाहिँ ठाडी भाका गाइदिनुहोस् अब ठाडी भाका ठाडी भाकामा पहिला एउटा पहिला गाएको थिएँ मैले एउटा इजु भन्ने ठाडी भाका सुन्नुभयो कि सुन्नु भएन सुन्नुभयो होला निकै नै मन पराइदिनु भएको थियो अझ पनि धेरै जसरी अब स्टेजहरूमा कार्यक्रमहरू गर्दा मैले यो गीत गाएँ भने धेरै अलि आमाहरू भनौँ इजु भनेको हाम्रो भाषामा आमा इजु इजु भन्छन् इजा भन्छन् विशेष रूपले तर इजालाई नै डेडिकेट गरेर मतलब इजालाई सम्झेर एउटा परदेशीको पीडा यो गीतमा थियो छ र त्यो गाउँदाखेरि धेरै आमाहरू अनि भावुक हुनुहुन्छ स्टेजमा गाउँदाखेरि पनि एउटा पीडा छ त्यसमा त्यही गीत सुनाउन चाहन्छु ठाडी ठाडीमा बाटो छैन बतासको घर छैन यहाँ सुकोइजु घर छैन यहाँ सुको परानी मेरा गाया भाव छैन म सुकोइजु भाव छैन म सुको शेरी कारो पाना खेता धन बाली झूली गई जु धन बाली झूली गई मेरो रो बाल्या बेला भावनी भूली गई जु भावनी भूली गई हजुर धेरै नै मिठो गीत धेरै नै
मेरो मन मात्रै होइन सबैको मन छुन्छ यसको यसको गीतको खास उद्देश्य के हो भने बाटो छैन बतासोको घर छैन आँसुको परानी उडेर गया भाव छैन मासुको तपाईँको आँखा निकै रहेछ तर भनेको चाहिँ कुरो के हो भने खास यो एउटा हामी जन्मिन्छौँ भने यो कला संस्कृति बाटो छैन बतासको घर छैन आँसुको परानी उडेर गए भाव छैन मासु जसरी बतास कताबाट आउँछ उसको बाटै छैन घर छैन आँसुको हामी जति रोए पनि आँखा त स्याहानै छ आँसु जति निकाले पनि आइरहन्छन् भाव छैन मासुको भनेपछि एउटा सन्देश के दिन्छ यो गीतले भनेपछि यो परानी यो सास रहन्जेल यो जीवन अमूल्य छ तर यो गइसकेपछि त कुनै अर्थै छैन यसको तर बाँचुन्जेली हामीले जे पनि गर्ने हो यो समाजको लागि देशको लागि र यो संस्कृतिको लागि हामीले केही न केही गर्नुपर्छ माया प्रेम बाँड्नुपर्छ आखिर मरेर त लानु त केही पनि छैन त्यो गइरहेको शब्दहरू छ मान्छेले बुझ्यो भने यी कुराहरू फिल हुन्छ सिधै मुटुमा छुन्छ क्या तपाईँको गीतहरू यो झन् धेरै नै त्यस्ता शब्दहरू त्यो शब्द जुन तपाईँले गाउनुभयो तपाईँको स्वरले त्यसलाई अझ सुनमा सुगन्ध थपेको छ सही ठाउँमा सही व्यक्तिले गाएको गीत क्या हो आफ्नो यस्ता गीतहरू हुन्छन् जुन हामीले आफ्नो स्वरले कस्तो खालको गीत गाउँदाखेरि त्यसले पूर्णता पाउँछ त्यो कुरामा नै हामीले ध्यान दिनुपर्ने हुन्छ निकै मिठो स्वर छ रियाज गर्नुहुन्छ साधनाको धेरै नै आवश्यकता पर्छ नि त एकदमै एकदमै अब यो गीत सङ्गीत भन्ने कुरामा साधना त चाहिन्छ नै समय मिलेसम्म गर्छु धेरै धेरै शुभकामना छ यहाँलाई यस्ता यस्ता मिठा मिठा गीत यस्ता मन छुने आँसु निकाल्ने होइन तपाईँलाई मैले अब के सोधौँ भन्ने सोचिरहेको थिएँ कस्तो मनै चेन्ज भयो कि तपाईँको गीतमा म यति नै यसरी छोयो म जस्तै धेरै हाम्रा आदरणीय दर्शकहरू जो आमा दाजुभाइ दिदीबहिनीहरू टेलिभिजन हेरेर यो बाडुली हेरेर बसिराख्नु भएको छ उहाँहरूको पनि आँखा रसाइसकेका छ उहाँहरूले आँसु झार्न कोही लाजले पनि सकेर हुनुहुन्न होइन त्यो विभिन्न हुन्छ अब कस्तो खालका गीतहरू निकाल्ने सोच छ यहाँको अब हामीले एउटा कलाकारले चाहिँ अलिकति समयसँग चल्नु पनि पर्छ अब पहिलेका गीतहरू जुन थिए राम्रै थिए त्यति बेला मार्केट तताकै थियो र श्रोता दर्शकले एकदमै माया गरिदिनु भएको थियो अबका गीतहरू पनि अब समयसँगै अगाडि बढ्नुपर्छ अलिकति केही कुरा समय अनुसार चल्नुपर्ने त्यही समयको माग अनुसार श्रोता दर्शक अनुसार नै गीत पस्किनु पर्ने हुन्छ यसैको पछिमा हुनुहुन्छ यहाँ सुदूरपश्चिमको कला साहित्य संस्कृतिको संरक्षण गर्नलाई के गर्नु पर्ला अब एकजना मान्छेले नै लागेर म मात्रै गर्छु भनेर पनि अलिक गाह्रै हुन्छ तर त्यहाँको कला संस्कृति जोगाउनलाई अब त्यहाँको भाषा त्यहाँको रीतिरिवाज त्यहाँको संस्कृति अगाडि आउनु पऱ्यो सबभन्दा पहिलो कुरो अगाडि आएर प्रचार प्रसार पायो भने त्यो विकास हुने हो अझ पनि जति हुनुपर्ने डेउडा सङ्गीत गाउन त सबैले गाउनुहुन्छ डेउडा मिठो छ मिठास छ डेउडामा भन्ने त सबैको धारणा हुन्छ नै तैपनि डेउडा जुन तरिकाले अगाडि आउनु पर्थ्यो त्यति आएको छैन विभिन्न सञ्चार माध्यमहरू भनौँ या अब राज्यको तर्फबाट भनौँ तर स्थानीय स्तरमै त्यहाँका स्थानीय मान्छेकै तर्फबाट पनि त्यति देउडालाई मान्यता दिएको जस्तो लाग्दैन हुन त जे कुरामा पनि त्यो लागू हुन्छ नजिकको तीर्थ हेला भने जस्तो तर हाम्रो मलाई पनि त्यस्तै लाग्छ देउडालाई अलिकति सम्मान बढी नै दिनुपर्छ यदि देउडा अगाडि बढाउनु छ भने प्रचार प्रसारका साथै मान्यता बढी दिनु पर्यो नि यो त देउडा हो यो हाम्रै हो यो बिस्तारै पछि गर्दा नै हुन्छ हामीलाई थाहा छ भनेर भएन भावना राखेर त्यो अगाडि बढ्न सक्छ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ धेरै गीत सुन्नु छ यहाँको मुखबाट अब घुम घुम घुमबादल अपिका रोला घुमबादल अपिका रोला ठिक छ आज तेरा बेला गीदै छ ए घुम घुम घुमबादल अपिका रोला भोलि का कानू छ प्यारी
मन ता तेरी को सतपना बादल का माथी घुम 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 बादल या पिका रोला जहाज मा जानु छा प्यारी मन ता तेरी कोला जहाज मा जानु छा प्यारी मन ता तेरी कोला रौला के दर देवा तलाए घुम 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 बादल या पीका रोला फूल पाती चढ़ाए प्यारी मन ता तेरी कोला साथी संगी हंसदा खेलदाए घुम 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 बादल या पीका रोला आंसू जुन झड़ाए प्यारी मन ता तेरी कोला आंसू जुन झड़ाए प्यारी मन ता तेरी कोला हाँ निकै मिठो गीत सुनाउनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ यस्ता थुप्रै गीतहरू हामी फेरि पनि सुन्न पाऊँ हेर्न पाऊँ महेश कुमार औजीले फेरि नयाँ नयाँ गीतहरू नयाँ नयाँ भाकाहरू हाम्रा आदरणीय दर्शक श्रोता सामु ल्याउन सफल हुनुहोला हाम्रो यहाँलाई धेरै धेरै शुभकामना छ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ छोटो समय छ धेरै कुरा गर्नुपर्ने हुन्छ धेरै गीत आज यहाँलाई धेरै नै गीत गाउन लगाउने मेरो धोको थियो तर पनि कार्यक्रमको समय सकिसकेको हुनाले कार्यक्रम सकिएको हुनाले हामीले बिदा माग्नुपर्ने हुन्छ कार्यक्रममा यहाँले केही भन्न चाहनुहुन्छ भने बाढुलीलाई सल्लाह सुझाव र मैले यहाँलाई सोध्न छुटा केही कुरा छोटकरीमा सर्वप्रथम त अब तपाईँले यहाँसम्म बोलाइदिनु भयो केही कुराहरू हुन त थुप्रै गीतहरू थिए थुप्रै गीत गाउने इच्छा पनि थियो तर समय छोटो छ अब समयले पर्खिँदैन त्यही भएर जति जे पनि गाए भनौँ मेरा दर्शक आदरणीय दर्शक श्रोताले जति पनि हेरिरहनु भएको छ उहाँलाई पनि मन पऱ्यो होला भन्न चाहन्छु आशा लिएको छु मन पऱ्यो होला सायद र अब यो निकै नै लोकप्रिय कार्यक्रम छ बाडुली तपाईँ झन् राम्री हुनुहुन्छ र यो कार्यक्रममा बोलाएर यसरी मेरा दुई चार शब्द राख्ने यो मौका दिनुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै टिभी टुडेलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्ता कार्यक्रमहरू सुदूरपश्चिमको यो देउडा संस्कृति सुदूरपश्चिमको संस्कृतिलाई अझै अगाडि बढाएर लगेर जाओस् ठुलो भूमिका रहोस् टिभी टुडेको म यो शुभकामना दिन चाहन्छु र टिभी टुडेले आगामी दिनमा पनि सम्पूर्ण यो देशको नै भनौँ कला संस्कृतिको संरक्षण जगेर्ना सबै गरोस् शुभकामना हजुर जाँदा जाँदै रुवाई पनि सक्नुभयो तपाईँले हाम्रा दर्शकहरूलाई पनि रुवाइसक्नुभयो मिठा मिठा गीत त सुनाउनुभयो जाँदा जाँदै शुभकामनाकै रूपमा यदा यदा त्रिशाली त रहेछ बढी जाली भन्ने एक लाइन सुनाउनु ठिक छ यो पुरानो गीत थियो अलिक ठट्टली पाराको गीत हो त ए दादा तेरी साली ता रहेछ बड़ी जाली ए दादा तेरी साली ता रहेछ बड़ी जाली गिलास चिया को दियो नुन खुर्सानी हाली गिलास चिया को दियो नुन खुर्सानी हाली धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो समय व्यस्तताका बावजुद पनि हाम्रो बाडुले खुटकोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँको आगामी जीवन साङ्गीतिक यात्रा निकै सफल रहोस् बाडुलीको तर्फबाट टिभी टुडेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना हजुर हजुरलाई पनि धन्यवाद थ्याङ्क यू दर्शकबिन आजको बसाइमा हामीले महेश कुमार औजी तपाईँ हामी सबैका लोकप्रिय गायक पाहुनाको रूपमा निम्त्यायौँ र उहाँसँगका कुराकानी यहाँहरूमा आज राख्यौँ अवश्य पनि मन पऱ्यो होला यहाँ हाँस्नुभयो रुनुभयो धेरै कुराहरू सुन्नुभयो उहाँका गीतहरू सुन्नुभयो आशा छ निकै मन पऱ्यो होला आजको कार्यक्रम हजुर आगामी साता यही समयमा यहाँहरूमा आज उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल पनि बिदा माग्न चाहन्छु नमस्कार